नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश किमिरे। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। स्थानीय निर्वाचन नजिकैसँगै चुनावी तालमेल टुङ्ग्याउन गठबन्धनलाई सहकार्यबारे काङ्ग्रेसमा फरक मत। माओवादी र समाजवादी गठबन्धन गर्नै पर्ने दबावमा। निष्पक्ष निर्वाचन गराउन सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्रीको भनाई। प्रतिपक्षी दल भ्रम छर्न उद्यत रहेको आरोप। गठबन्धन टुटाउन देशी विदेशी शक्ति लागेको प्रचण्डको जिज्ञे। निर्वाचनको घोषित मिति नजिकिँदै गर्दा आएको तयारी तीव्र। उम्मेद्वारको अधिकतम खर्च सीमा बढाउन ठूला दलहरूको आग्रह। साना दललाई भने खर्च जुटाउनै धौधौ। विश्व सम्पदा सूचीमा रहेका संरचनाको निर्माणमा महानगरको हेलचेक्र्याई हनुमान ढोकामा निर्माणाधीन स्तम्भलाई लिएर विवाद। तत्काल निर्माण कार्य रोक्न माग। र रुस युक्रेन बीच जारी युद्ध अन्त्यको प्रयास जारी। दुई देशबीच नयाँ चरणको वार्ताको तयारी। चीनले रुसलाई सहयोग गरे ठूलो घातक परिणाम भोग्नुपर्ने अमेरिकाको चेतावनी। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले स्थानीय तह निर्वाचनको कार्य योजना तय गर्न पार्टी केन्द्रीय कमिटिको बैठक बोलाउने भएको छ। आज पार्टी कार्यालयमा बसेको केन्द्रीय कार्यालय बैठकले केन्द्रीय कमिटिको बैठक छिट्टै बोलाई स्थानीय तह निर्वाचन केन्द्रित कार्य योजना बनाउने विषयमा छलफल गरेको हो। त्यसका लागि आवश्यक एजेन्डाहरू तय गर्न भोलि अपराह्न 3 बजे पार्टी केन्द्रीय सचिवालयको बैठक बोलाइएको पार्टीका प्रचार विभाग उपप्रमुख विष्णु रिजालले जानकारी दिनुभयो। उहाँले पार्टीको सिङ्गो पङ्क्तिलाई निर्वाचन केन्द्रित गराउने काममा लागि पार्टी पोलिट ब्युरो बैठक पनि छिट्टै बोलाउने विषयमा पनि केन्द्रीय कार्यालय बैठकमा छलफल गरिएको बताउनुभयो। सम्पन्न भएको छ। बैठकले भोलि 3 बजे आयोजना हुने पार्टी केन्द्रीय सचिवालयको बैठकका एजेन्डाहरूको बारेमा छलफल गरेको छ। हामी अहिले निर्वाचनको तयारीमा छौँ। सातै प्रदेशमा निर्वाचन केन्द्रित प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रमहरू सम्पन्न गरेका छौँ र छिटै हाम्रो पार्टीका अरू तहका बैठकहरू पनि आयोजना गरेर सम्पूर्ण पार्टी पङ्क्तिलाई निर्वाचनमा केन्द्रित गर्ने गरी कार्ययोजना बनाउन गइरहेका छौँ। त्यही कार्ययोजनाको सन्दर्भमा सहित आज केन्द्रीय कार्यालयको बैठकमा छलफल भएको छ र छिटै आयोजना हुने पार्टीको पोलिट ब्युरो केन्द्रीय कमिटी लगायतको बैठकको तयारीका सन्दर्भमा पनि आज छलफल भएको छ। नेकपा एमाले स्थानीय तह निर्वाचनलाई केन्द्रित गरेर प्रदेश स्तरीय प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रम सम्पन्न गरिसकेको छ। स्थानीय तहको निर्वाचन आउन अब मात्र 2 महिना बाँकी रहेका बेला नेपाली काङ्ग्रेस भित्र गठबन्धनबारे 3 थरी मत देखिएको छ। माओवादी र समाजवादी गठबन्धन गर्नै पर्ने दबावमा छन्, तर काङ्ग्रेस अनिर्णयको बन्दी हुँदा निर्वाचनबारे चुनावी तालमेलकै विषय टुङ्गाउन गठबन्धनलाई सकस परेको देखिन्छ। एक रिपोर्ट। नेपाली काङ्ग्रेसको सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले मंगलबार स्थानीय तहको निर्वाचनको तयारीका लागि पार्टीबाट खटिने केन्द्रीय प्रतिनिधिलाई प्रशिक्षण दिँदै गठबन्धनका दलको चित्त दुख्ने गरी नबोल्न निर्देशन नै दिए। किनकि देउबा गठबन्धनका दलहरूसँग तालमेल गर्दै आगामी चुनावमा भाग लिन खोजिरहेका छन्। त्यसै तापनि उनी पटक पटक गठबन्धनका दललाई चिसो पस्ने गरी नबोल्न नेताहरूलाई आग्रह गरिरहेका छन्। मूलत देउबाको चाहना छ गठबन्धनकै बलमा चुनावमा गए बहुमत ल्याउन सकिन्छ र चुनाव पछिको सरकार समेत काङ्ग्रेसकै नेतृत्वमा हुनेछ। प्रदेश र केन्द्रमा पनि भोलि आउँदो सरकारसँग बनाउने पनि हामी लागि हुन सक्छौँ। कुनै पनि पार्टीले यसै बहुमत ल्याउन सक्यो। कसैले कसै पार्टीसँग मिल्नुपर्ने आवश्यकता छ। गठबन्धनका साथीहरूलाई अननेसेसरीली चिलाउने काम पनि गर्नु छैन। अर्कोतिर विपक्षी पार्टी एमाले ओलीको पार्टी छ, सिद्धिसक्यो भने थाहा उनी सशक्तै छ। उनीहरूमा एकता छ, हाम्रो पार्टीमा एकता हुँदैन। त्यस कारण चाहिँ हाम्रो पार्टीका एकता छ भनेदेखि गठबन्धन छ। तर देउबाको चाहना विपरीत दोस्रो तहका नेताहरू उपसभापति धनराज गुरुङ, महामन्त्री गगन कुमार थापा
र विश्व प्रकाश शर्मा जस्ता नेताहरू काङ्ग्रेस एक्लै चुनावमा जाने बताइरहेका छन्। हात्तीका कानमा चमेराको ओत भन्ने व्यङ्ग्य गर्दै गठबन्धनमै आबद्ध माओवादी र समाजवादीलाई तर्साइरहेका छन् र यसमा सभापति देउबासँग पराजित भएका शेखर कोइराला लगायतका नेताहरूको साथ छ। उनीहरूको एउटै चिन्ता छ, यदि काङ्ग्रेसीहरूले अन्य पार्टीलाई भोट हाल्ने अवस्था आए मनोबल गिर्न सक्छ। फलत दोस्रो तहका नेताहरू एक्लै चुनावमा जाने र एक्लै बहुमत ल्याएर आउने दाबी गरिरहेका छन्। साथीहरूले देशभरिबाट एउटा सन्देश लिएर आउनुहुन्छ, तलको साथीहरूको विचार लिएर आउनुहुन्छ, साथीहरूको धारणा के छ भन्ने लिएर आउनुहुन्छ। हामी पार्टीमा छलफल गर्छौँ, नेतृत्वको पनि एउटा राय छ, पार्टीको हितमै सोचेर के कुराहरू भनिराख्नु भएको होला। तर त्यहाँ बसेर हामी सघन छलफल गर्छौँ र छलफल गरेर पार्टीको जुन चाहिँ जिम्मेवारी छ त्यो जिम्मेवारीलाई पुरा गर्ने कुराको सन्दर्भमा आम पार्टीको साथीहरूको चाहनाभन्दा बाहिर गएर नेपाली काङ्ग्रेसको नेतृत्वले निर्णय गर्दैन, गर्न पनि पाउँदैन, गर्न पनि सक्दैन, गर्न पनि हुन्न र हामीहरू गर्न पनि दिन्नौँ। र तपाईँहरूको रुख चिन्हमा मात्र जुन चुनाव आफ्नो मत हाल्ने जुन चाहना छ त्यो चाहनाको सम्मान पनि हुन्छ र त्यो चाहना पुरा पनि गर्छ। काङ्ग्रेसभित्र तेस्रो पक्ष छ जसले न देउबा न गगन मझधारबाट विकल्प खोजिरहेको छ। स्थानीय तहको निर्वाचनका विषयमा निर्णय गर्ने अधिकार स्थानीय तहलाई नै दिने, केन्द्रले हस्तक्षेप नगर्ने, यस विकल्पमा महामन्त्री गगन कुमार थापा समेत सहमत छन्। तर गठबन्धनलाई चुनावी समीकरणमा बदल्नै पर्ने दबाब दिइरहेका रामचन्द्र पौडेल र कृष्ण प्रसाद सिटौला जस्ता नेताहरूका कारण देउबा थप सङ्कटमा छन्। किनकि सत्ता गठबन्धनका दलबीच समीकरण नगर्दा गठबन्धन भत्किने र वाम पार्टीहरू बीच तालमेल हुन सक्ने जोखिमलाई उनीहरूले औँल्याइरहेका छन्। नेताहरूको बुझाइअनुसार एक्लै चुनाव लड्दा काङ्ग्रेस पहिलो पार्टी हुनेमा कुनै शङ्का छैन, तर काङ्ग्रेस एक्लै लड्ने र अर्कोतिर प्रचण्ड, माधव र ओली बीच तालमेल भए ठूलो क्षति हुने आकलन गरिएको छ। तर पनि दोस्रो तहका नेताहरू माओवादी, समाजवादीलाई भोट हाल्ने पक्षमा छैनन्। यस्तो अवस्थामा प्रचण्ड, माधवले कस्तो भूमिका खेल्छन् त्यो पनि निर्णायक हुनेछ। होइन, पहिलो पुस्ताकै हातमा अहिले नेतृत्व छ, त्यसकारण यो गठबन्धन मजाले जान्छ। दोस्रोले भनेर अहिले केही हुनेवाला छैन। गठबन्धन बनाउँदा हामीले जे भनेर गठबन्धन बनाएको हामी जनतामा त्यही भनेर जाने हो। गठबन्धनको तर्फबाट जाँदा हामीले संविधानको रक्षा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र राष्ट्रियताको रक्षा, यो तीनटा मूलभूत उद्देश्यमा आधारित भएर गठबन्धन बनाएको हो। अब जाने पनि त्यही हो। विभाजनको मार खेपेका माओवादी र समाजवादी आगामी चुनावमा जित्न नसके अस्तित्व सङ्कटको जोखिममा पुग्नेछन्। यसै कारण उनीहरूलाई गठबन्धन गर्नै पर्ने दबाब छ। अर्कोतर्फ पूर्व सहकर्मी एवं एमाले अध्यक्ष ओलीसँग प्रतिष्ठाको लडाईँ चलिरहेको छ। एमालेलाई देखाउनकै लागि भए पनि प्रचण्ड, माधवलाई गठबन्धन बनाउनु पर्ने बाध्यता छ। यो गभर्मेन्ट ठिक त हामी लगाइहाल्छौँ नि, यो केही होइन। यो मुलाको पनि अलिकति सानोतिनो भए पनि जरा हुन्छ, यसको त जरा न फरा 5 जना नै नियुक्त गरेको छ सरकारले, जरा न फराको छ। केही पनि छैन। टपक्क टिपिदिने हो भने बालुवामा लगेर राखेको नक्कली मुला यसो एकछिन बालुवामा राखे जस्तो, यो फुत्त तान्दाखेरि जरोसरो केही पनि छैन, हल्लाउनु पनि पर्दैन, पुग्लुकै आउँछ। तर गठबन्धनकै दलभित्र अर्को गठबन्धनको सम्भावना बलियो बनेर आएको छ। काङ्ग्रेसले चुनावी तालमेल नगरे काङ्ग्रेस बाहेकका अन्य दलबीच तालमेल गर्दै चुनावमा जाने तयारी पनि अर्कोतर्फ चलिरहेको छ। यदि यसो भए सरकार र प्रधानमन्त्री देउबामाथि सत्ता गठबन्धनकै दलहरूको विश्वासमा प्रश्न उठ्नेछ। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष बिके थापा, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तहको चुनाव नजिक आइसकेकाले त्यसलाई भयरहित वातावरणमा निष्पक्ष रूपमा गराउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। नुवाकोटको किस्पाङ गाउँपालिकाको नयाँ प्रशासकीय भवनको आज उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले एमसीसी सम्झौता नेकपा एमाले नेतृत्वको सरकारले संसदबाट पारित गर्न पेश गरेकाले अहिले त्यसैलाई अघि बढाएको बताउनु भयो। सरकारमा हुँदा एमसीसी चाहिन्छ भन्दै संसदबाट पास गर्नुपर्छ भनेर लाग्नेहरू अहिले सत्ताबाट बाहिर हुँदा विरोध गरेर दोहोरो चरित्र नदेखाउन प्रधानमन्त्री देउवाले आग्रह गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी आन्दोलनलाई समाप्त पार्न देशी विदेशी शक्तिहरूले षड्यन्त्र गर्दै आएको बताउनु भएको छ। सुदूरपश्चिम प्रदेशको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले ठूलो षड्यन्त्र अन्तर्गत संसद विघटन भएको खुलासा गर्नुभयो।
उहाँले माओवादी जनयुद्धको बलमा प्राप्त सङ्घीय समानुपातिक उपलब्धिलाई उल्ट्याउने सेटिङ अन्तर्गतको षड्यन्त्र भएको र सो सङ्घर्षमा केपी ओली एउटा माध्यम भएको बताउनुभयो। दोस्रो पटकको संसद विघटनलाई गठबन्धनको माध्यमबाट असफल तुल्याइएको स्मरण गर्दै प्रचण्डले यहाँ पनि माओवादी केन्द्रको मुख्य भूमिका रहेको दावी गर्नुभयो। अब बाँकी समाचार। स्थानीय तह निर्वाचनको घोषित मिति नजिकिँदै जाँदा निर्वाचन आयोगले पनि तयारी तीव्र बनाएको छ। आचार संहिता निर्माणदेखि अन्य तयारीका प्रक्रियालाई तीव्रताका साथ अगाडि बढाइरहँदा निर्वाचन खर्चको विषय बहसमा आएको छ। आयोगले दलहरूसँग गरेको छलफलमा साना दलले खर्चको सीमा घटाउन माग गर्दा ठूला दलहरूले भने बढाउन माग गरेका छन्। एक रिपोर्ट। महँगो निर्वाचन प्रणाली नै भ्रष्टाचार र अनियमितताको कारण भएको भन्दै निर्वाचन आयोगले खर्च घटाउने बारे बहस थालेको धेरै समय बितिसकेको छ। हरेक निर्वाचनमा खर्चलाई मितव्ययी बनाउने बताउने आयोगले यो पल्ट स्थानीय तह निर्वाचनमा अधिकतम 7 लाख खर्च गर्न पाउने प्रस्ताव गरेको थियो। दलहरूसँगको छलफलमा आयोगले महानगरपालिकाको प्रमुख उपप्रमुखका लागि 7 लाख, उपमहानगरको प्रमुख उपप्रमुखका लागि 5 लाख खर्च गर्न पाउने रकमको प्रस्ताव गरेको थियो। त्यस्तै नगरपालिका प्रमुख उपप्रमुखका लागि 4,05,000, गाउँपालिका प्रमुख उपप्रमुखका लागि 4 लाखको प्रस्ताव गरेको थियो। महानगरको वडाध्यक्षलाई 3 लाख, उपमहानगरको वडाध्यक्षलाई 2.5 लाख, नगरपालिकाको वडाध्यक्षलाई 2 लाख र गाउँपालिकाको वडाध्यक्षलाई 1.5 लाख खर्च गर्न पाउने प्रस्ताव आयोगले गरेको थियो। तर ठूला दलहरूले भने यसमा असहमति जनाएका छन्। आयोगले प्रस्ताव गरेको रकम सबै राजनीतिक दलहरूले उल्लङ्घन गर्ने भएकाले यसलाई बढाउन उनीहरूले माग गर्दै आएका छन्। आयोगले कर्मकाण्डी खर्चको सीमा तोकेर आफू निदाउने गरेको भन्दै उनीहरूले यस्तो माग गरेका हुन्। निर्वाचन लड्नको निमित्त रियालिटीमा कति खर्च लाग्छ त्यति सङ्ख्यामा त्यति कस्ट यदि उसले चन्दा मार्फत पारदर्शिता सहित उसले आफ्नो खातामा जम्मा गरेन भने, गर्न सक्दैन भने, त्यो पार्टीले गरिदिनु पर्यो या अरू कसैले गरिदिनु पर्यो, त्यो गरेन भने बरु चुनाव लड्न मिल्दैन भन्ने हुन सक्ला। अनि 7 लाखमा लड भन्दैछ, 7 लाखले चिया खान्छ। अब यो नियम बनाइदिएपछि त मोनिटरिङ गर्नु पर्यो, हेर्न पर्यो, तनाव लिनु पर्यो। 7 लाख भन्दै सुत्यो, लास्टमा चाहिँ अलिकति बिल बुझ्यो, सिद्धायो। त्यस कारण यो चाहिँ राज्यले काम नगर्ने उपायको एउटा चाहिँ परम्परा हो। यद्यपि साना दलहरूले भने खर्चको सीमा अझै घटाउनु पर्ने बताउँदै आएका छन्। अहिले अवलम्बन गरेको निर्वाचन प्रणाली निकै खर्चिलो भएकाले यसको पुनरावलोकनमा जानुपर्ने तर्क समेत शीर्ष दलहरूको छ। उनीहरूले स्थानीय तहको निर्वाचन पूर्ण समानुपातिक गर्ने हो भने खर्च कम हुने तर्क गरिरहँदा अहिले आयोगले तोकेको सीमालाई भने असहमति जनाएका छन्। आयोगले आचार संहिता बनाउँदा कार्यान्वयन नहुने र नाममात्रको बनाउन नहुने बताउँदै उनीहरूले आचार संहिता पालनामा कडाई गर्न समेत सुझाव दिएका छन्। अहिलेसम्म त विश्वास छैन, तर निर्वाचन आयोगले जुन ढङ्गले अहिले यसको बारेमा वर्कआउट गरिरहेको छ त्यो आचार संहिता उहाँहरूले प्रकाशन गर्ने मात्रै होइन, तर निर्वाचन आयोगले त्यसलाई कार्यान्वयन गर्ने सम्पूर्ण एउटा आधार तयार पारेर त्यसलाई लागू गर्नुपर्छ, नत्र भने त्यो खेस्रो कागज बाहेक अरू केही पनि हुँदैन। तर आयोगको कदम भने बडो रोचक देखिन्छ। वर्षेनी खर्च घटाउने नाममा सीमा घटाउँदा नियमनको टाउको दुखाइबाट आयोगलाई हाइसन्चो भएको, तर यथार्थमा भने अनौपचारिक रूपमा करोडौं खर्च हुँदा समेत आयोग मौन बस्ने गरेको राजनीतिक दलको आरोप छ। अझ प्रविधिको प्रयोग गरेर खर्च घटाउनेतर्फ सिन्को नभाच्ने आयोगले आफ्ना कर्मचारीलाई निर्वाचन मिति घोषणा भएकै दिनबाट तेह्रो भत्ता खुवाउँदै आएको छ। निर्वाचनमा 18 घण्टासम्म खटिने सुरक्षाकर्मीलाई खाजा खर्च दिन समेत सरकारले लोभ गरिरहँदा आयोगका कर्मचारीको हकमा भने 3 महिना अघिदेखि नै दोहोरो तलब दिइएको हो। अर्थात् खर्च घटाउने रटान लगाउने आयोगकै कदम सो अनुरूप देखिएको छैन। यद्यपि जानकारहरू भने यसका लागि राजनीतिक दलकै भूमिका प्रमुख हुने बताउँछन्। उसले भन्ने नै त्यही हो। अब राजनीतिक दलहरूले खर्च बढाउने भन्दाखेरि उनीहरूले पहिला नै पोलिसी बनाएर खर्च जति पनि गर्न सक्ने पोलिसी बनाइदिए त निर्वाचन आयोगले पनि त तपाईँको चाहिँ खर्च गर्नलाई रोक्दैन नि। त्यसकारण ऊ संवैधानिक निकाय भएको हुनाले उसले आफ्नो काम त गर्छ नै, गर्नै चाहन्छ, आफ्नो नियमभित्रै बसेर कुरा गर्न चाहन्छ, एउटा कुरा। अरू कुरा देश नै गरिब भएर यो अवस्थामा भएको बेलामा धेरै खर्च नगरौँ भन्नु अस्वाभाविक पनि होइन। पछिल्लो समय निर्वाचन खर्चमा भइरहेको ग्राफलाई हेर्दा प्रत्येक पल्ट दोब्बरले वृद्धि भइरहेको छ। 2074 को स्थानीय तहको निर्वाचनमा खर्च भएको रकम नै त्यसअघि 2056 को निर्वाचनमा भएको खर्चभन्दा 8 गुणाले बढी हो।
त्यस्तै निर्वाचन गराउँदा आयोगले विभिन्न 56 किसिमका सामग्रीहरू खरिद गर्ने गरेको छ। निर्वाचन मिति घोषणा गर्न अलमल गर्दा छोटो समयमै बिना प्रतिस्पर्धा यस्ता सामग्री खरिद गर्नुपर्ने बाध्यता छ। यस्तै प्रविधिको प्रयोगमा जोड नदिँदा मतपत्र र मतगणना जस्ता कार्यमा हुने खर्चहरू घट्न सकेको छैन। तर आयोग भने केवल खर्च सीमा निर्धारणमै रमाइरहेको छ, जुन संवैधानिक निकायका रूपमा उसको बाध्यता पनि हो, जसको समाधानका लागि स्वयं सरकार र राजनीतिक दलहरूले नै चासो दिन आवश्यक देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा निशान्त तामाङका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसले घर घर जाउँ कांग्रेस जिताउँ अभियानलाई तीव्र बनाएको छ। 77वटै जिल्लामा जारी अभियानमा केन्द्रीय प्रतिनिधि सहित स्थानीय नेता तथा कार्यकर्ता खटिएका छन्। अभियानको क्रममा पार्टीको एजेन्डा, राष्ट्रिय मुद्दामा पार्टीको अडान, सरकारका उपलब्धि लगायतका विषयमा जनतालाई जानकारी दिने कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। अभियानका क्रममा कांग्रेसले आफ्नो धारणा राख्ने, वस्तुस्थिति बुझ्ने र जनताबाट सुझाव लिने उहाँले बताउनुभयो। कांग्रेस महामन्त्री विश्व प्रकाश शर्माले जनतालाई सिधै कांग्रेसलाई सत्ता सुम्पन आग्रह गर्ने बताउनुभयो। कांग्रेस नेताहरूले अभियानपछि गठबन्धनबारे निर्णय गर्ने बताएका छन्। कांग्रेस नेताहरू निर्वाचनमा गठबन्धन गरेर जानुपर्ने र गठबन्धन गर्न नहुनेमा विभाजित छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले स्थानीय तहमा पार्टीलाई प्रभावकारी बनाउन महत्त्वपूर्ण भूमिका खेल्न नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ। आज बसेको पार्टीको केन्द्रीय कमिटी बैठकको दोस्रो दिन पार्टीका नेता तथा कार्यकर्ताहरूलाई स्थानीय तहमा प्रभावकारी बनाउन महत्त्वपूर्ण भूमिका खेल्न निर्देशन दिनुभएको हो। उहाँले प्रत्येक केन्द्रीय सदस्यहरूलाई आफ्नो कार्यक्षेत्रमा उपस्थित भएर आगामी स्थानीय निर्वाचनमा पार्टीलाई जिताउने अभियान सुरु गर्न लगाइने बताउनुभयो। केन्द्रीय सदस्यहरू एउटा पालिका, नगर, महानगर, कम्तीमा निर्वाचन अभियन्ताको रूपमा निर्वाचन अभियानलाई सञ्चालन गर्न त्यहाँ रहनुभएका सङ्घीय परिषदका साथीहरू, प्रदेशका साथीहरू, जिल्लाका साथीहरू, गाउँ, नगर, वडा लगायतका विभिन्न पार्टीका अङ्ग तहमा काम गर्ने साथीहरूसँग समन्वय गरेर अभियान चलाउँ र यसरी गयौँ भने मलाई के लाग्छ भने प्रत्येक पालिकामा हामी प्रभावकारी हुन्छौँ र आफूले जिम्मा लिएको पालिकालाई जिताउनका लागि एउटा भरमग्दुर प्रयत्न गर्छौँ। त्यस्तै पार्टीका केन्द्रीय सदस्य अर्जुन थापाले पार्टीको केन्द्रीय कार्य समितिको बैठकले पारित गरेको निर्वाचन निर्देशिका अनुसार आगामी स्थानीय निर्वाचनमा सहभागी हुने बताउनुभयो। विशेष गरी पार्टीले बनाएको निर्वाचन निर्देशिका र निर्वाचनमा जाँदा केन्द्रीय सदस्यहरूले के जनाको साथ चाहिँ इलेक्सन फाइट गर्दाको आचार संहितादेखि लिएर निर्वाचन प्रक्रियामा भूमिका अपनाउनुपर्ने सावधानी, साथसाथै निर्वाचन आयोगको निर्देशिकालाई कसरी पालन गर्ने र आगामी निर्वाचन, स्थानीय निर्वाचनमा चाहिँ अन्य राजनीतिक दलसँग कसरी तालमेल गर्ने भन्ने हकमा हामीले छलफल गऱ्यौँ र प्रस्ताव पारित गऱ्यौँ। जसपाले स्थानीय तहको निर्वाचनलाई लक्षित गरेर हरेक गाउँपालिकामा कम्तीमा 1 जना केन्द्रीय सदस्यलाई खटाउने योजना रहेको पनि जनाएको छ। वीरगञ्ज महानगरपालिकाका मेयर विजय कुमार सरावगीले जनता समाजवादी पार्टीमा आफूमाथि दुर्व्यवहार हुने गरेकाले एमालेमा प्रवेश गरेको बताउनु भएको छ। सरावगीले आफूले जनता समाजवादी पार्टीलाई महानगरमा जिताएको भए पनि पार्टीभित्र दुर्व्यवहार हुने गरेकाले सो पार्टी परित्याग गरी एमाले प्रवेश गरेको बताउनु भएको हो। विगतमा आफूले जसपा छोड्न 2 पटक राजीनामा दिएको भए पनि अध्यक्ष उपेन्द्र यादवले रोकेको पनि उहाँले बताउनुभयो। आफूलाई सामाजिक रूपमा मानमर्दन गर्ने काम नरोकिएकाले आफूले नयाँ पार्टी रोज्नु परेको उहाँले स्पष्ट पार्नुभयो। को लागि जुन हामी लडाईँ लड्यौँ त्यो सफल पनि भयो। त्यसैमा म प्रेरित भएर मधेस आन्दोलनमा लागेँ र मधेस
पार्टी नै जोइन गरेँ, त्यति बेला मधेसी पार्टी नै भन्नुहुन्थ्यो, मधेसी जनअधिकार फोरम भन्थ्यो, त्यसमा म लागेको थिएँ। तर लागेपछि यो पुरै पूर्ण रूपमा म यो महानगरपालिका जिताएर पनि र पुरै पर्सा जिल्ला जिताएर पनि जुन ढङ्गले मलाई पार्टीले मलाई राख्नु पर्थ्यो, किन म त राजनीतिक पृष्ठभूमिबाट आएको थिएन, म आर्थिक र भनौँ नि सामाजिक पृष्ठभूमिमा आएको व्यक्ति थिएँ। जनताले मलाई माया गरेर त्यति बेला मेयरमा चुनाव पनि जिताए। मेयर सरावगीले एमाले अध्यक्ष केपी शर्मा ओलीको राष्ट्रिय भावना र उहाँको विकासप्रतिको चाहनाबाट प्रेरित भएका कारण एमाले रोजेको बताउनु भयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीश तिल प्रसाद श्रेष्ठ विरुद्ध उजुरी दिन आह्वान गरेको छ। आज सिंहदरबारमा बसेको समितिको बैठकले सर्वोच्च अदालतका न्यायाधीशको पदमा न्यायाधीशबाट आएको विराटनगरका उच्च अदालतका मुख्य न्यायाधीश श्रेष्ठ विरुद्ध उजुरी भए 10 दिनभित्र दर्ता गर्न आह्वान गरेको हो। बैठकमा बोल्दै समितिका सभापति लक्ष्मणलाल खड्काले संसदीय सुनवाईको कार्यविधि अनुसार 10 दिनको सूचना जारी गर्ने निर्णय गरेको र 10 दिनपछि समितिको बैठकमा सुनवाईको काम प्रारम्भ हुने बताउनुभयो। उहाँले यो सूचना सर्वसाधारण लगायत सबै सरकारवालाहरूलाई जारी गरिने बताउनुभयो। अदालतका न्यायाधीशको पदमा न्याय परिषदद्वारा विराटनगरका उच्च अदालतका मुख्य न्यायाधीश तिल प्रसाद श्रेष्ठजीको नाम सिफारिस भएर आएको छ। त्यसैको लागि आज प्रथम बैठक बस्या हो। प्रथम बैठकमा हामीले कार्यविधि अनुसार, संसदीय सुनवाईको कार्यविधि अनुसार 10 दिनको सूचना हामीले जारी गर्नुपर्छ जनरल पब्लिक लगायत सरोकारवालाहरूसँग। त्यो सूचना जारी गर्ने आज हामीले निर्णय गर्यौँ। अब भोलिदेखि सूचना जान्छ र 10 दिनभित्रमा यो आएपछि त्यसपछि हामी बसिकन सुनवाईको काम प्रारम्भ गर्यौँ। सभापति कर्णले मंगलबारबाट उक्त सूचना सरकारवाला निकाय र आम नागरिकमा जाने बताउनुभयो। पुरातात्विक सम्पदाको सहर काठमाडौँ उपत्यकामा मात्र विश्व सम्पदा सूचीमा सूचीकृत 7वटा पुरातात्विक र ऐतिहासिक धरोहरहरू छन्। विश्व समुदायमा यसको छुट्टै महत्त्व रहिआएको छ, तर जिम्मेवार निकाय नै यस्ता धार्मिक तथा सांस्कृतिक महत्त्व बोकेका धरोहरप्रति गैर जिम्मेवार भन्दा यिनमा पटक पटक आधुनिकीकरणको बाछिटा पर्ने गरेको छ। एक रिपोर्ट। 2072मा गएको महाभूकम्पका कारण ध्वस्त बनेको बसन्तपुर दरबार क्षेत्र अझै पुनर्निर्माणकै क्रममा छ। पुनर्निर्माण कहिले सम्पन्न हुन्छ यसै भन्न कठिन छ। यद्यपि चर्चा यति बेला बसन्तपुर डबली क्षेत्रकै छ। कारण हो पुरातात्विक महत्त्व बोकेको यो डबलीमा काठमाडौँ महानगरले आधुनिक कंक्रिटको प्रयोग गर्दै निर्माण गरिएको यो भौतिक संरचना। काठमाडौँ महानगरले संरक्षित स्मारक क्षेत्रभित्र रहेको हनुमान ढोका दरबार परिसरको बसन्तपुर डबलीको खुल्ला प्राङ्गणमा 35 फिट अग्ला 8वटा स्तम्भ बनाइरहेको छ। पुरातत्व विभागले यी स्तम्भ नियम विपरीत भएको भन्दै तत्काल निर्माण कार्य रोक्न पटक पटक ताकेता गरेको जनाएको छ। मापदण्ड विपरीत भन्दा पनि विभागको सहमति छैन र मापदण्ड विपरीत नै भयो। नयाँ निर्माण कार्य गर्न पाइँदैन। विश्व सम्पदा स्थलमा र संरक्षित स्मारक क्षेत्रभित्र पुरा नयाँ संरचना कुनै पनि बनाउन पाइँदैन। परम्परागत भ्यू हो, जुन चाहिँ ट्रेडिसनल ल्यान्डस्केप हो, त्यो हराएर जान्छ। त्यो हिसाबले हामीहरूले त्यहाँ गर्न हुन्न भनेर नगरपालिकालाई अनुरोध गरिसकेका छौँ। सम्पदा संरक्षण कर्मीहरूले पनि तुरुन्त निर्माण कार्य रोक्न अनुरोध गर्ने गरेका छन्। सम्पदा भत्काएर राष्ट्रिय झण्डाको गौरव हामी कसरी कायम गर्न लाग्छौँ? सम्पदा भत्काएर पनि राष्ट्रिय झण्डाको गौरव चाहिँ कायम हुन्छ त? सम्पदाको मर्म भने त सबैभन्दा पहिला काठमाडौँ महानगरपालिकाले त बुझ्नु पर्यो नि त। नारा चाहिँ सांस्कृतिक सहर काठमाडौँ महानगर भन्ने, अनि सांस्कृतिक सहरलाई चाहिँ यसरी सांस्कृतिक ठाउँहरू चाहिँ भत्काउँदै कङ्क्रिटमय बनाउनु त यो त गलत हो, दुर्भाग्य हो
होइन। त्यसले गर्दाखेरि अब हाम्रो अनुरोध अहिलेसम्म पनि के हो भन्दाखेरि जसरी राख्नुभयो त्यसलाई चाहिँ बुझ्नुहोस्, अझ पनि सम्पदाको मर्म होइन, त्यसलाई रियलाइज गर्नुहोस् अनि त्यसलाई चाहिँ फेरि तपाईँलाई चाहिँ हटाएर होइन एउटा चाहिँ महानगरपालिकाले रियलाइज गरोस् भन्ने हाम्रो चाहना हो। अब यदि उहाँहरूले गर्नुहुन्न भए त होइन हामी त कसरी हेरेर बस्न सक्छौँ। सर्वप्रथम त विश्व सम्पदा क्षेत्रमा यस्ता संरचनाहरू निर्माण गर्न पाइँदैन। कुनै पनि भौतिक संरचना निर्माण गर्नु परेमा प्राचीन स्मारक संरक्षण ऐन 2013 अनुसार पुरातत्व विभागले स्वीकृति दिनुपर्छ। तर काठमाडौँ महानगरले यो संरचना पुरातत्व विभागलाई जानकारी नै नदिई निर्माण गरेको जनाएको छ। तर यता काठमाडौँ महानगरपालिकाले भने यस विषयमा छलफल गरेको दावी गर्छ। भविष्यमा हुन सक्ने दुर्घटनालाई ख्याल गर्दै दिगोपनका हिसाबले जगमा मात्र कंक्रिट प्रयोग गरेर संरचना निर्माण गरेको र माथि भने मौलिकतालाई ख्याल गर्ने तर्क गर्छन्। बसन्तपुरमा मात्र होइन अन्य बौद्ध स्वयम्भू लगायतका क्षेत्रमा पनि निर्माण गर्ने योजना रहेको महानगरले जनाएको छ। अब जमिन मुनि त्यहाँ सबै घरहरू चाहिँ बनाउँदाखेरि पनि त कंक्रिटै प्रयोग गरेका छन् त। यदि मानौँ ल चाहिँ यो बनाउन नपाउनु भए चाहिँ छेउछाउ घरहरू त कंक्रिट प्रयोग गरेका छ, त्यो चाहिँ अब ठिक वैध हुने यो अवैध हुने भन्ने कुरा त भएन होइन। अब जमिन फेरि जमिन मुनि हो, हामीले देख्ने गरी कंक्रिट होइन अब रफ स्टाइलले यस्तो उस्तो गरेर गरे त होइन, जमिन मुनि जात्रा पर्व हजार मान्छे चाहिँ त्यहाँ चाहिँ जमघट हुने ठाउँ अझै त्यहाँ मजबुत गर्नुपर्छ भन्ने हाम्रो कुरा हो। त्यसकारण चाहिँ मजबुतको लागि बलियोको लागि हामीले त्यो निर्माण गरेको हो। काठमाडौँ महानगरपालिकाको जवाफपछि अनुमान लगाउन सकिन्छ कि पुरातात्विक धरोहरको मौलिकताप्रति महानगर कति सजग र जानकार छ भनेर। बसन्तपुरको यो संरचना मात्र होइन, पशुपति क्षेत्रमा बाटो खुलाउने, बौद्धनाथ क्षेत्रमा किरा ठोक्ने, रानी पोखरीमा पुनर्निर्माणको नाममा डोजर चलाएको उदाहरण अझै ताजा नै छ। यसबाट थाहा हुन्छ हाम्रा नेतृत्व सांस्कृतिक धरोहरप्रति कति जिम्मेवार छ भनेर। पुरातात्विक महत्त्व बोकेको सम्पदा क्षेत्रमा बनाइने संरचनाहरूप्रति काठमाडौँ महानगरपालिकाको हेलचेक्राइ कति बढ्दो छ यो बसन्तपुरको डबली एउटा उदाहरण हो। यसतर्फ नेतृत्वको ध्यानाकर्षण हुन जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा अविष्ट लामाका साथमा निम्लिकी शेर्पा, बसन्तपुर, काठमाडौँ। अब बाँकी समाचार। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले विद्युतको आन्तरिक खपत वृद्धि गर्न सरकारले आवश्यक काम अगाडि बढाएको बताउनु भएको छ। आज ललितपुरमा आयोजित जलविद्युत परियोजनामा बाढी पूर्व सूचना प्रणालीको व्यवस्था तथा स्थानीय निकायहरूसँगको सहकार्य र समन्वय विषयक कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै मन्त्री भूषालले विद्युतको आन्तरिक खपत वृद्धिका लागि सरकारले आवश्यक कदम अगाडि बढाइरहेको बताउनु भएको हो। नेपाल नवीकरणीय ऊर्जाका लागि दक्षिण एसियाकै केन्द्र बन्न लागेको उल्लेख गर्दै उहाँले जलविद्युत आयोजनाको निर्माणको काम उत्साहित रूपमा अगाडि बढिरहेको बताउनु भयो। खपत वृद्धि तथा व्यवस्थापन विश्वसनीय बनाउन सरकारले आवश्यक कदम पनि अगाडि बढाइराखेको छ। वर्तमान परिस्थितिमा नवीकरणीय ऊर्जा विश्वकै लागि अपरिहार्य आवश्यकता रहेको हामीले देखेका छौँ। मन्त्री भूषालले देशको अर्थतन्त्र जलविद्युतको केन्द्रमा रहेको बताउनु भयो। देशभित्रका निजी क्षेत्र, सबै वित्तीय क्षेत्र र अन्तर्राष्ट्रिय क्षेत्रको समेत लगानी विद्युतमा रहेकाले सो लगानीलाई जोखिममा पर्न दिन नहुने उहाँले बताउनु भयो। सामाजिक सञ्जाल यति बेला प्रकाश सपुतमय बनेको छ। माओवादीको 10 वर्षीय सशस्त्र जनयुद्धका लडाकुले आफ्नो पार्टी शान्तिपूर्ण राजनीतिमा आएसँगै भोगेका वास्तविकताको चित्रण गरिएको पीर बोलको गीतले धेरैलाई पीर पारेको छ। तर बढ्दो मतान्तरकै बीच माओवादी अध्यक्ष प्रचण्डले भने यस्ता विषयबाट उत्तेजित हुन नपर्ने बताएका छन्। एक रिपोर्ट। गायक प्रकाश सपुतको नयाँ गीत पीरमा देखाइएको एक दृश्यले उनको गीत नै विवादको घेरामा परेको छ। आफ्ना नेता जनयुद्धको सपनाबाट च्युत हुँदै सुखसयलको जिन्दगी जिइरहँदा कोही लडाकु भने देह व्यापारसम्मको स्थितिमा पुगेको दृश्य भिडियोमा देखाएपछि त्यसलाई लिएर विवाद उत्पन्न भएको हो। उक्त गीतको भिडियोलाई लिएर अधिकांशले 10 वर्ष जनयुद्धका लडाकुसहित सिङ्गो नेपाली समुदायको यथार्थ भन्दै प्रशंसा गरिरहँदा केही माओवादी नेताहरूले भने विरोध गरेका थिए।
गीतले माओवादी जनयुद्धलाई गलत ढङ्गले प्रस्तुत गरेको र नारी अस्तित्वमाथि नै औँला उठाएको भन्दै आलोचना भएको हो। माओवादी नेता कार्यकर्ताहरूले सामाजिक सञ्जालमा आक्रोश पोखिरहेका छन् भने सपुतलाई कारबाहीको धम्की समेत दिएका छन्। सशस्त्र युद्धकै नेतृत्वकर्ता तथा हाल जसपा केन्द्रीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई गीतको पक्षमा देखिँदा माओवादीका केही युवा नेताहरूले भने पीर नामक भिडियो सार्वजनिक माफी मागेर तत्काल युट्युबबाट नहटाए सहेर नबस्नेसम्मको चेतावनी दिएका छन्। र त्यो गीतको विषयभित्र चाहिँ जे एउटा दृश्य राख्यो जसले माओवादी जनयुद्धबाट फर्किएका योद्धाहरू यौन व्यवसायमा छन् मूलत भन्ने जे सन्देश दिने गरी त्यो गर्यो, त्यसले माओवादीको इतिहास, माओवादी योद्धाहरूको चाहिँ इतिहास र प्रतिष्ठामाथि चाहिँ संस्थागत आँच पुग्यो। तर गीत सर्जक प्रकाश सपुतले भने आफूले विगतमा दोहोरी साँझमा काम गर्दा अधिकांश पूर्व लडाकुहरू भेटेको तथा दृश्य केवल कल्पना मात्र नभएको उल्लेख गरेका छन्। कसैको चित्त दुखाउन नभई वास्तविकता देखाउन खोजेको सपुतको दाबी छ। उनले अलि धेरै कोटाइएको देह व्यापारमा लागेको महिला लडाकुको दृश्य आत्मसम्मानसँग जोडिएको प्रतीकात्मक दृश्य भएको बताएका छन्। प्रतीकात्मक रूपमा राखिएका यस्ता दृश्यले कसैको आत्मसम्मानमा असर पुग्न गएको भए आत्मआलोचना गर्ने उनले उल्लेख गरेका छन्। अन्य कलाकारहरूले समेत यसलाई गलत अर्थमा नबुझ्न आग्रह गर्दै आएका थिए। सर्जक समाजको दर्पण भएकोले सिर्जनाकै आधारमा धम्की दिन नमिल्ने समेत कतिपय कलाकर्मीहरू बताउँछन्। जो मर्नकै लागि ज्यान दिनेहरू आज बाँच्नका लागि ज्यान बेच्नु पर्यो भने त्यो पीडादायी हुन्छ है भनेर त्यसलाई चाहिँ अवेरनेसको रूपमा लिँदा पनि खासै फरक पर्दैन कि यसले हामीलाई नै यस्तो बनायो भनेर भन्दा यस्तो हुन पनि सक्छ है। हामी सचेत हुनुपर्छ है। हाम्रो लागि भनेर देशको लागि लडेकाहरू आज कुन अवस्थामा छन् त भनेर एकचोटि त्यसलाई सकारात्मक लिएर हेऱ्यो भने त्यो सकारात्मक देखिन्छ। यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि म्युजिक भिडियोमा भइरहेको विवादबारे प्रतिक्रिया दिएका छन्। शान्ति प्रक्रियामा ल्याएर माओवादीले बर्बाद गरियो भन्ने पनि रहेको उल्लेख गर्दै प्रचण्डले जनयुद्धप्रति हल्का टिप्पणी गर्न नमिल्ने बताए। तर यो विषयमा 100औं वर्षसम्म पनि बहस रहने उल्लेख गर्दै प्रचण्डले तर्क वितर्क पक्ष विपक्षलाई स्वाभाविक रूपमा लिनुपर्ने बताए। जनयुद्धबाट शान्ति प्रक्रियामा आउनु ठिक थियो या थिएन भन्नेमा पनि बहस भइरहने बताउँदै उनले यस विषयलाई लिएर कोही पनि उत्तेजित हुनुपर्ने अवस्था नरहेको बताएका छन्। सबै उत्पीडित वर्ग जातिले चाहिँ केही न केही हक अधिकार पाएका छन् भनेर गर्व गरेर बसेको पक्ष पनि छ। बर्बाद पारे माओवादी पार्टीले चाहिँ शान्तिमा ल्याएर हामी कत्रो सपना देखेर हिँडेको भन्ने पाटो पनि छ। त्यसकारण यो विषय मेरो विचारमा अहिले हामी उत्तेजित कोही हुन पर्ने छैन। तर्क वितर्क हुन्छन्, पक्ष विपक्ष हुन्छ, त्यसलाई सहज स्वाभाविक रूपले लिनुपर्छ। मैले भने नि यो अहिले मात्रै होइन 100औं वर्ष रहनेवाला छ हामी गइसकेपछि पनि। यो सँगै म्युजिक भिडियोको विवाद बिस्तारै समाधानको बाटोमा अघि बढेको छ। तर यसअघि पनि पशुपति शर्माको लुट्न सके लुटकान्छा बोलको गीतलाई लिएर पनि चौतर्फी विवाद भएको थियो, जसले स्रष्टा र सिर्जनाप्रति राज्यको वक्र दृष्टि सतहमा ल्याएको छ। अर्थात् सर्जकको सिर्जना किन सत्ताको तारो बन्छन्, सिर्जनाले किन थर्किन्छ सत्ता, सिर्जनामा सर्जक पक्षपाती बन्न सक्छन् जस्ता प्रश्नको जवाब खोज्ने बेला आएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरस श्रेष्ठका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। पछिल्लो 24 घण्टामा देशभर 58 जना कोरोना संक्रमित थपिएका छन्। 5418 वटा नमुनामा परीक्षण गर्दा 58 जनामा संक्रमण पुष्टि भएको हो। आज 148 जना संक्रमण मुक्त भएका छन्। यससँगै देशभर सक्रिय संक्रमितको संख्या 4819 पुगेको छ। आज संक्रमणका कारण मृत्यु हुनेको संख्या पनि 0 रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अब पालो आर्थिक समाचारको। अर्थतन्त्रका सूचकमा निरन्तर गिरावट आएको भनेर सरकारका विभिन्न निकायले नै भनिरहेका छन्। विभिन्न तथ्याङ्क हेर्ने हो भने पनि अहिलेको अर्थतन्त्र सङ्कट उन्मुख छ। तर अर्थतन्त्र बचाउन सरकारले खासै ध्यान भने दिएको देखिँदैन। अर्थमन्त्रीको अकर्मणीयता, प्रधानमन्त्रीको असक्षमता र केन्द्रीय ब्याङ्कको ढुलमुले नीतिले देशको अर्थतन्त्र मन्दी उन्मुख छ। ब्याङ्कहरूमा पैसा छैन भने विदेशबाट सामान किन्न समेत पैसा नहुने स्थिति आएको छ। त्यस्तै अर्थतन्त्र धानेको रेमिटेन्समा निरन्तर गिरावट आएको छ भने सरकारका निकायहरू खर्च गर्न झनै असफल बन्दै गएका छन्। तर यस विषयमा न अर्थमन्त्रीलाई चासो छ न प्रधानमन्त्रीलाई नै।
देउवा नेतृत्वको सरकार बनेसँगै पार्टीको आन्तरिक निर्वाचनमा व्यस्त देखिएका राजनीतिक दलहरूले एक अर्कालाई आक्षेप लगाउन बाहेक अर्थतन्त्र बचाउन कुनै कदम नै चालेका छैनन्। सूचकहरू सुधार्न सामूहिक प्रयास गर्नुको साटो सत्ता पक्ष र प्रतिपक्षले एक अर्कालाई आरोप प्रत्यारोपको अस्त्रका रूपमा मात्रै अर्थतन्त्रलाई प्रयोग गरिरहेका छन्। देशको अर्थतन्त्र अत्यन्त नाजुक छ। यसलाई यो गलत दिशामा गएको छ, यसलाई रोकिएन भने यसका निम्ति हामीले प्रणाली नै चेन्ज गर्नुपर्दछ, होइन भने हामी खतरातर्फ गयौँ। आजको अर्थतन्त्रको समस्या भनेर जहाँ भनेका छौँ यो अलिकति चिन्ता गर्न पर्ने अवस्थामा छ। तर यहाँहरूले भनेजस्तै बिग्रिहालेको, अब यहाँ ठुलो बर्बादी भएको भनेर त्यो आतंक पैदा गर्न खोजेको। जन आयात निर्यातको अवस्था त कहाली लाग्दो नै छ। हालसम्म 11 खर्बको आयात हुँदा जम्मा 1 खर्बको मात्र निर्यात भएको छ। त्यसमा पनि अब त नेपालले विदेशबाट सामान नै किन्न नसक्ने चेतावनी अर्थविदले दिँदै आएका छन्। उनीहरूको भनाइअनुसार अब सरकारले समयमै कदम नचाल्ने हो भने सिटामोलसम्म खरिद गर्न नसक्ने अवस्था आउन सक्छ। कारण हो वैदेशिक मुद्राको सञ्चिति घट्नु। अर्थविदहरू अर्थतन्त्र अहिलेको अवस्थामा हुनु सरकारको नीतिगत व्यवस्था मुख्य कारण भएको बताउँछन्। सरकारले प्रशासनिक खर्च बढी गर्ने तर अर्थतन्त्र चलायमान बनाउनका लागि पुँजीगत खर्च गर्न नसक्ने उनीहरूको आरोप छ। प्रशासनिक खर्च बढेको तर पुँजीगत खर्च कम भएकाले अर्थतन्त्रमा समस्या देखा परेको उनीहरूको दाबी छ। अहिले तत्काल सुधार गर्न सकिने भनेको चाहिँ सरकारले खर्च तीव्र गतिले गर्न पर्यो, पुँजीगत खर्च गर्न सकेका छैन र राजस्व असुली गर्ने बित्तिकै खर्च गर्न सक्यो भने राम्रो हुन्थ्यो। र अर्कोतिर चाहिँ हामीले प्राप्त गर्ने विदेशी मुद्राभन्दा बढी होइन कि कम चाहिँ विदेशी मुद्रा खर्च गर्ने हो भने हामी कहाँ तरलता सुधार हुन्छ। एउटा झन् मोमेन्टम लिएर खर्च गर्नुपर्ने ठाउँमा चाहिँ तपाईँको चाहिँ त्यहाँ एक प्रकारको अवरोधपूर्ण चाहिँ स्थिति भयो र त्यो हुँदै गर्दाखेरि यद्यपि चाहिँ जस्तो पुँजीगत खर्चलाई चाहिँ महिनाको 10%ले त्यसपछि आएर पुष्पशान्तसम्म कति गर्ने भनेर त के क्रेडिबिलिटी प्रब्लम पनि आयो भन्ने स्टेटमेन्ट दिने तर कङ्क्रिटली त्यसलाई त्यो जुन किसिमको लक्ष्य छ त्यसलाई कसरी परिपूर्ति गर्ने भन्नेतिर पनि जुन किसिमको पर्याप्त गृह कार्य हुनुपर्थ्यो त्यो पनि भएन। त्यसबाट उनीहरूले one of the problems that we see सबभन्दा चाहिँ एउटा जडको रूपमा चाहिँ के आयो भने बजेट र त्यसमा पनि अझ पुँजीगत खर्च। यता केन्द्रीय बैंकले पनि देशको अर्थतन्त्र अत्यन्तै नाजुक अवस्थामा छ भनिरहेको छ। मुलुकको आर्थिक तथा वित्तीय स्थिति लगातार खस्किँदै सबै सूचकहरू नकारात्मक बिन्दुमा झरेको उसको भनाइ छ। वर्तमान सरकार गठनपछिको पछिल्लो 7 महिनाको अर्थतन्त्र निराशाजनक रहेको नेपाल राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। यो आर्थिक वर्षको 6 महिनासम्म मात्र हेर्दाखेरि पनि 241 अर्बले शोधनान्तर घाटामा रहेको अवस्था छ। 7 महिनाको तथ्याङ्क हेर्दा 10 खर्बले अझ 10 खर्ब 16 अर्बले व्यापार घाटामा हामी रहेको अवस्था हो। यो 2-3 वर्ष अगाडिको त वर्षभरिको तथ्याङ्क जति हुन्छ त्यो बराबर चाहिँ अहिले 7 महिनामा हामी व्यापार घाटामा पुगेका छौँ। र यसरी हेर्दाखेरि पछिल्लो समय विदेशी विनिमय सञ्चितमा दबाव छ। हामीसित पछिल्लो उपलब्ध तथ्याङ्कलाई आधार मान्ने हो भने करिब 6.5 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने मात्रै विदेशी विनिमय सञ्चित छ। त्यसैले बाह्य क्षेत्र व्यवस्थापनमा दबाव छ। अन्तर्राष्ट्रिय परिस्थिति जुन हिसाबबाट अहिले चाहिँ विकसित भइरहेछ, विशेष गरेर जियो पोलिटिकल सिचुएसन भनेर भन्छौँ, त्यो राजनीतिक अवस्था, रुस युक्रेन द्वन्द्वका कारणले अन्तर्राष्ट्रिय बजारमा वस्तुको माग बढिरहेछ, वस्तुको मूल्य बढिरहेको अवस्था छ। विशेष गरी कमोडिटिजको प्राइस, पेट्रोलियम प्रडक्टको प्राइस बढिरहेको छ। अर्थतन्त्रको वर्तमान अवस्थाबारे विश्लेषण गर्दा यसका चारै क्षेत्र सरकारी वित्त, वित्तीय क्षेत्र अर्थात् मौद्रिक र पुँजी बजार, वैदेशिक व्यापार र भुक्तानी क्षेत्रका आधारमा समिष्टगत स्थितिको लेखाजोखा गर्नु आवश्यक छ। यस परिप्रेक्ष्यको मूल्याङ्कन गर्दा आर्थिक स्थिति जटिल अवस्थातिर अर्थात् सङ्कटपूर्ण अवस्थामा धक्लिँदै गएको छ। महाभूकम्प पश्चात विगत 2 वर्षदेखि कोभिडको मारबाट अर्थतन्त्र प्रताडित भइरहेको छ। यस विषयमा बेलैमा सरकारसँगै राजनीतिक दलको ध्यान जाओस्। यो समाचारका लागि सहकर्मी शिर श्रेष्ठका साथ दिपेश घिमिरे, काठमाडौँ। हामीसँग अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसले युक्रेनमा निरन्तर हमलालाई जारी राखेको छ, तर निरन्तरको हमलामा पनि सफलता पनि अझै प्राप्त गर्न सकेको छैन, जसका कारण रुसले चीनसँग शक्ति मागेको भन्ने विषयले विश्वमा चर्चा पाएको छ।
रुसले चीनलाई युक्रेनसँग लड्न सैन्य सहयोग मागेको भन्ने विषयले फेरि नयाँ प्रकृतिको युद्ध हुने छनक देखिएको छ। यदि रुसलाई चीनले सैन्य सामग्री मात्र सहयोग गर्ने हो भने युक्रेन थप दबावमा त पर्ने नै छ। पश्चिमा राष्ट्र समेत चिडिनेछन्, जसका कारण विश्व युद्ध नै हुने आकलन गर्न सकिन्छ। रुस र चीन एकातिर र पश्चिमा राष्ट्रहरू अर्कोतिर हुने निश्चित हुनेछ, जसको परिणाम अन्य साना राष्ट्रले भोग्नुपर्ने स्थिति आउन सक्छ। अमेरिकी अधिकारीले उल्लेख गरे अनुसार रुसले चीनसँग ड्रोन लगायतका सैन्य हतियार सहयोग मागेको छ। यस विषयमा रुसले भने कुनै प्रतिक्रिया जनाएको छैन। यता अमेरिकाले भने रुसलाई सहयोग गरे चीनले त्यसको घातक परिणाम भोग्नुपर्ने चेतावनी दिएको छ। अमेरिकाका राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानले चीनले रुसलाई सहयोग दिनु चिन्ताको विषय रहेको बताएका छन्। उनले अहिले आफूहरू निरन्तर चीनले रुसलाई गरेको सहयोगलाई नियालिरहेको बताएका छन्। उनले यस विषयमा चिनिया अधिकारीसँग पनि कुरा भइरहेको बताए। फेब्रुअरी 24 यता रुसले निरन्तर युक्रेनमाथि आक्रमण गरिरहेको छ। त्यसको प्रभाव रुस र युक्रेनमा त प्रत्यक्ष नै देखिएको छ भने अमेरिकामा पनि अछुतो भने रहेको छैन। अमेरिकाले युक्रेनलाई सहयोग गरे बापत ठूलो मूल्य चुकाउनु पर्ने रुसले चेतावनी दिँदै आएको छ। रुसी स्पेस एजेन्सी रसकस्मसका प्रमुखले अमेरिकी अन्तरिक्ष यात्रीहरूलाई स्पेस स्टेशनमै छाडिदिने वा स्पेस स्टेशनलाई नै दुर्घटना गराएर पृथ्वीमा खसालिदिने सम्मको धम्की दिएका छन्। हाल अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशनमा रहेका अमेरिकी अन्तरिक्ष यात्री 52 वर्षीय मार्क भन्दे हेई रुसी सोयुज यानबाट आगामी मार्च 30 मा पृथ्वीमा फर्कने कार्यक्रम छ। उनीसँगै अरू 2 जना रुसी अन्तरिक्ष यात्री पनि पृथ्वीमा फर्किनेछन्। यसैबीच रुस र युक्रेनका अधिकारीले सोमबार भिडियो कन्फरेन्स मार्फत बैठक बस्दैछन्। दुवै पक्षबीच हुन लागेको नयाँ चरणको वार्तासँगै रुस युक्रेन युद्ध चाँडै अन्त्य हुने आशा पलाएको छ। साथै चर्किएको युद्ध अन्त्य हुने गरी प्रगतिको लक्षण समेत देखिएको छ। युक्रेनभर भीषण लडाईँ भइरहेको र त्यहाँको पश्चिमी क्षेत्रमा समेत फैलिरहेको बेला सोमबार वार्ता हुँदैछ। लडाईँ जारी रहेका बेला दुवै पक्षबाट आएका अभिव्यक्तिले युद्ध अन्त्य हुन सक्ने संकेत गरेका छन्। अब पालो खेल समाचारको। शहीद स्मारक बी डिभिजन लिग फुटबलमा टुसालले खुमलटार युथ क्लबमाथि जित दर्ता गराएको छ। साधो बाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको खेलमा टुसालले खुमलटारलाई 3-0 गोल अन्तरले पराजित गरेको हो। आजको नतिजासँगै टुसालले 6 अङ्क जोडेको छ। यता खुमलटारको पनि यो दोस्रो पराजय हो। खुमलटारले 2 खेल खेल्दै 6 अङ्क जोडेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। स्थानीय निर्वाचन नजिकिएसँगै चुनावी तालमेल टुङ्ग्याउन गठबन्धनलाई सकस। सहकार्यबारे काङ्ग्रेसमा फरक मत। माओवादी र समाजवादी गठबन्धन गर्नै पर्ने दबावमा। निष्पक्ष निर्वाचन गराउन सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्रीको भनाई। प्रतिपक्षी दल भ्रम छर्न उद्यत रहेको आरोप। गठबन्धन फुटाउन देशी विदेशी शक्ति लागेको प्रचण्डको जिकिर। निर्वाचनको घोषणा मिति नजिकिँदै गर्दा आयोगको तयारी तीव्र। उम्मेदवारको अधिकतम खर्च सीमा बढाउन ठूला दलहरूको आग्रह। साना दलहरूलाई भने खर्च जुटाउने धौधौ। विश्व सम्पदा सूचीमा रहेका संरचनाको निर्माणमा महानगरको हेलचेक्राई। हनुमान ढोकामा निर्माणाधीन स्तम्भलाई लिएर विवाद। तत्काल निर्माण कार्य रोक्न माग। र रुस युक्रेन बीच जारी युद्ध अन्त्यको प्रयास जारी। 2 देशबीच नयाँ चरणको वार्ताको तयारी। चीनले रुसलाई सहयोग गरे ठूलो घातक परिणाम भोग्नुपर्ने अमेरिकाको चेतावनी। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।